ओम शान्ति। आज 2078 साल माघ 28 गते शुक्रबार 11/2/2022 को महावाक्य मुरलीको सार। मिठे बच्चे, मायाको बिमारीबाट छुट्नको लागि मायाको बिमारीबाट छुट्नको लागि ज्ञान र योगको स्याउ दिनहु खाऊ। ज्ञान र योगको स्याउ दिनहु खाऊ। मिठे बच्चे, मायाको बिमारीबाट छुट्नको लागि ज्ञान र योगको स्याउ दिनहु खाऊ। बाबाले आज नयाँ कुरा भन्नुभयो। के भन्नुभयो? ज्ञान र योगको स्याउ खाऊ। हामी मायाको बिमारीबाट छुट्नको लागि के गर्नु छ त? ज्ञान र योगको स्याउ खानु छ। प्रश्न: कर्मातीत अवस्थामा जाने पुरुषार्थ के हो? कर्मातीत अवस्थामा जाने पुरुषार्थ के हो? के होला कर्मातीत अवस्थामा जाने पुरुषार्थ? आत्माभिमानी भन्ने। अन्त एक बाबाको याद रहोस्, अरू कसैको याद नहोस्। अरू उत्तर: यस्तो अभ्यास गर, बुद्धिमा बाबा सिवाय अरू कसैको याद नरहोस्। बुद्धिमा बाबा सिवाय अरू कसैको याद नरहोस्। अन्तमति स्वगति, जब यस्तो अवस्था हुन्छ, बुद्धिमा कोही पनि याद रहँदैन। जब यस्तो अवस्था हुन्छ, बुद्धिमा कोही पनि याद रहँदैन, तब सदा हर्षित पनि रहन्छौ। र कर्मातीत अवस्था पनि प्राप्त गर्छौ। सदा हर्षित पनि रहन्छौ र कर्मातीत अवस्था पनि प्राप्त गर्छौ। तिम्रो पुरुषार्थ हुने आत्मा अभिमानी बन्ने। तिम्रो पुरुषार्थ हुने आत्मा अभिमानी बन्ने। आत्माले आत्मालाई देख, आत्मासँग कुरा गर, अनि खुसी भइरहन्छ।
अनि खुसी भइरहन्छ, स्थिति अचल हुन्छ। स्थिति अचल हुन्छ। बाबाले प्रश्नमा सोध्नु भएको छ कि कर्मातीत अवस्थामा जाने पुरुषार्थ के हो भनेर, र बाबाले उत्तरमा बताउनु भयो कि हामीले यस्तो अभ्यास गर्नु छ, हाम्रो बुद्धिमा एक बाबा सिवाय अरू कसैको पनि याद नरहोस्, र हाम्रो अन्तिममा जस्तो अवस्था हुन्छ त्यस्तै गति हुन्छ, र हामीले यस्तो अवस्था बनाउनु छ र बुद्धिमा कसैको पनि याद नरहोस्, एक बाबाको सिवाय अरू कसैको पनि याद नरहोस्। तब हामी सदा हर्षित रहन सक्छौँ र हाम्रो अवस्था पनि कर्मातीत बन्न पुग्छ। र हाम्रो पुरुषार्थ नै के हो त? हाम्रो मुख्य पुरुषार्थ भनेको नै आत्मा अभिमानी बन्ने हो, र हामीले आफूलाई पनि आत्मा सम्झनु छ, अरूलाई पनि आत्मा देख्नु छ, आत्मा भाइसँग कुरा गर्नु छ। तब मात्रै हामी खुसी रहन सक्छौँ र हाम्रो स्थिति पनि अचल अडुल बन्न पुग्छ। गीत तुम ही हो माता पिता तुम ही हो। ओम शान्ति। गायन त यथार्थ छ, किनकि सारा सृष्टिको रचयिता अनि फेरि जसद्वारा रचना गर्नुहुन्छ उनलाई नै भनिन्छ माता पिता। रचयिता कुनै पनि साकार वा आकारलाई भनिँदैन। रचयिता एक कसलाई भनिन्छ? निराकारलाई नै भनिन्छ। अहिले यो समझ तिमी बच्चाहरूलाई आएको छ, उनीहरूले त केवल गाउँछन्। भक्तहरूको बुद्धिमा केवल यही हुन्छ, भक्ति गर्नु छ, तर कसको भक्ति गर्नु छ केही पनि थाहा हुँदैन। भक्तहरूले भक्ति गर्छन्, पूजा पाठ गर्छन्, तर कसको गर्ने हो, त्यो गरेर के प्राप्त हुन्छ केही पनि थाहा छैन। भक्ति गर्नुपर्छ एक भगवानको, जसलाई माता पिता भनिन्छ, न कि सयौंको भक्ति गर्नु छैन। एक भगवानको जसलाई माता पिता भनिन्छ, एक शिव बाबाको नै भक्ति गर्नु छ। भन्दछन् भगवान आएर भक्तहरूलाई भक्तिको फल दिनुहुन्छ। फल अथवा वर्षा एउटै कुरा हो। बच्चा पैदा भएपछि माता पिताको वर्षाको फल मिल्छ। बाँकी यो गायन त हो भक्ति मार्गको। याद गर्छन् आएर हामीलाई भक्तिको फल दिनुहोस्। ज्ञान र भक्ति पनि भनिन्छ। भक्तिको फल हो ज्ञान। हामी बाबाको बच्चाहरूले पनि अहिले 63 जन्मसम्म भक्ति पूजा पाठ गर्दै आयौँ, र त्यो भक्तिको फल अहिले हामीलाई के मिलेको छ त? ज्ञान मिलेको छ, र ज्ञानद्वारा नै फेरि सबैको सद्गति हुन्छ। फेरि भक्तहरूलाई यो कुरा केही पनि थाहा छैन, केवल उनीहरूले त भक्ति मात्रै गरिरहन्छन्। वास्तवमा तिमीले अहिले बुझेका छौ, भक्ति कहिलेदेखि सुरु भयो यो कसैलाई थाहा छैन। ज्ञानको समय हो दिन, भक्तिको समय हो रात। दिन र रात त्यो त अवश्य आधा आधा हुन्छ। शास्त्रहरूमा कल्पको आयु लामो लेखिएको छ। ज्ञानलाई धेरै समय दिएको छ र भक्तिलाई थोरै समय दिएका छन्। द्वापर कलियुगको अवधि छोटो देखाइएको छ। यो रात र दिनको पूरा हिसाब त भएन। कृष्ण पक्ष र शुक्ल पक्ष पनि भन्दछन्। शास्त्रहरूमा यी शब्द छन्। भन्दछन् तिमीहरूले शास्त्रलाई मान्दैनौ, फेरि शास्त्रहरूको शब्द किन लिन्छौ? तिमीले बुझाउनु पर्छ, शास्त्रको सार त बाबाले नै बताउनुहुन्छ। फलानु शास्त्रमा यो सही छैन,
यो सही छ। रिफरेन्स त अवश्य दिनुपर्छ। जस्तै अब प्रदर्शनीमा चित्र देखाइन्छ, हनुमान, गणेश, वामन अवतार आदि आदि। सम्झाउनको लागि देखाउनु त पर्छ नि। जुन कुरा गलत छ त्यो वर्णन गरेर फेरि राइट के हो त्यो सम्झाउनुहुन्छ। बाबाको महिमा गाउँछन्, शिवाय नमः। फेरि लेखिएको छ, त्वमेव मातश्च पिता त्वमेव। नाम त दिनु पर्यो नि। मनुष्यहरूलाई यो थाहा छैन हाम्रो बाबा को हुनुहुन्छ। भन्दछन् पनि ओ गड फादर। बुद्धि उहाँतर्फ जान्छ। ओ गड फादर भन्दाखेरि सबैको बुद्धि माथितिर नै जान्छ, किनभने भगवान माथि नै हुनुहुन्छ भन्ने सबैको बुद्धिमा छ। तर पनि भगवानको वास्तविक परिचय थाहा छैन। मनुष्यले प्रार्थना आदि गर्छन्, जान्दछन् परमपिता परमात्मा परलोकमा निवास गर्नुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई याद गर्दा बुद्धि सूक्ष्म बदलमा जान्छ। फर्स्ट, सेकेन्ड, फेरि थर्ड फ्लोर छ। अब मुख्य कुरा हो, बाबालाई बिर्सेका छन्। बाबा आएर गुनासो गर्नुहुन्छ, तिमीहरूले मेरो कति ग्लानि गरेका छौ। बाबा जो सबैको सद्गति दाता हुनुहुन्छ, उहाँको फेरि सबैले बसेर ग्लानि गरेका छन्। भगवान वाजु छ नि, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मन सृजाम्यहम्। हिन्दूहरूले आफ्नो धर्मको ग्लानि गर्छन्, भन्छन् ईश्वर सर्वव्यापी हुनुहुन्छ। के सबैमा ईश्वर हुनुहुन्छ त? भनिदिन्छन् कुर्म अवतार, मत्स्य अवतार, वराह अवतार। बाबाले त बच्चाहरूलाई नै भन्नुहुन्छ, किनकि बच्चाहरूले नै ग्लानि गर्छन्। ए मुरब्बी बच्चा, अर्थात् ब्रह्मा बाबालाई भन्नुभयो बाबाले, ए मुरब्बी बच्चाले पनि ग्लानि गर्थे। यो ग्लानि पनि ड्रामामा निश्चित थियो। तब त पाप आत्मा बन्छन्। बाबाले त सबैलाई पावन बनाउनु भएको थियो, किनकि पतित पावन हुनुहुन्छ। पावन बनाएर विश्वको मालिक बनाउनुहुन्छ। बनाउनेवाला बाबालाई कति गाली गर्छन्, जब सम्झाउनुहुन्छ अनि मात्रै मान्छन्। समाचार पनि आउँछ, यति जनाले सही गरे। वास्तवमा तपाईहरूको कुरा सही हो। भन्दछन् श्रीमद् भगवत गीता, भगवान श्रेष्ठ भन्दा श्रेष्ठ मत हो। भगवानको श्रेष्ठ भन्दा श्रेष्ठ मत हो। सबैभन्दा उच्चको मत पनि उच्च नै हुनुहुन्छ नि। उहाँ आएर पतित भ्रष्टाचारीलाई श्रेष्ठाचारी बनाउनुहुन्छ। त्यसैले पहिला सुरुमा एकको परिचय दिनुपर्छ। तिमी बच्चाहरूमा पनि नम्बरवार त छन् नै। धेरै बच्चाहरूले लेख्छन्, बाबा के गरौँ, मायाको तुफानले हामीलाई टिक्नै दिँदैन। हामीलाई यो विकारले हैरान पार्छ। बाबा भन्नुहुन्छ, तिमीले यिनीहरूमाथि विजय पाउनु छ, नत्र पद भ्रष्ट हुनेछ। शिक्षकले नै यदि यस्तो केही काम गर्छन् भने अवश्य अरूलाई संशय पर्नेछ। स्वयंको चालचलन त यस्तो छ भने कसरी अरूलाई सम्झाउँछन्। विकार पनि कुनै हल्का हुन्छ। सतो रजो तमो हर कुरामा हुन्छ। सत्युगलाई सतो उच्च भनिन्छ, कलियुगलाई तमो नीच भनिन्छ।
दुनियाँले भ्रष्टाचारी भन्छन्, तर आफूलाई कसैले भ्रष्टाचारी सम्झिँदैन। बाबा सम्झाउनुहुन्छ, यस राव राज्यमा एउटा पनि श्रेष्ठाचारी छैन। मानव कोहीसँग सोधिन्छ, सर्वोच्च को हुनुहुन्छ? भन्नेछन्, भगवान हुनुहुन्छ। उहाँको कर्तव्य जान्नु भएको छ? जान्दैनन् या त भन्नेछन्, सन्यासी नै उच्च हुन्, किनकि पवित्र रहन्छन्। स्वयं पनि सन्यासीहरूलाई अनुसरण गर्छन्, नमस्ते गर्छन्। त्यसैले उनीहरूसँग सोध्नुपर्छ, सन्यासीहरू भन्दा पनि अवश्य कोही उच्च हुनुपर्छ। सन्यासीले पनि भगवानको साधना गर्छन्। आजकल त चित्र पनि धेरै बनाएका छन्। सबैभन्दा उच्च परमात्मालाई नै राख्छन्। राम वा कृष्णको अगाडि शिवलिङ्ग राख्नु यो पनि बढाइ हो। नत्र उनले कुनै शिवको पूजा कहाँ गर्छन् र? उनले त स्वयं नै राज्य गर्छन्। जब उनीहरू पतित बन्छन् तब नै पूजा गर्न थाल्छन्। सबैभन्दा उच्च निराकार परमात्मालाई नै भनिन्छ। पतित पावन सर्वका सद्गतिदाता, सर्वका मुक्तिदाता। आफ्नो साथमा सबैलाई लैजानुहुन्छ। कहाँ लैजानुहुन्छ? परमधाम, आत्माको घर। बाबाले हामी सबै आत्माहरूलाई आफ्नो साथमा लैजानुहुन्छ। त्यसैले बाबालाई भनिन्छ कि सर्वको सद्गतिदाता, सर्वको मुक्तिदाता भनेर। तिमीलाई थाहा छ उहाँ हाम्रो बाबा हुनुहुन्छ। हामी सबै यस समयमा रोगी छौँ। अहिले दुनियाँमा निरोगी त कोही पनि छैन, सबै रोगी छ। कुनै न कुनै रोग सबैमा छ। ज्ञानद्वारा एभर हेल्दी र एभर वेल्दी बन्छौ। मायाले सबैलाई रोगी बनाइदिएको छ। सबैलाई हेल्दी वेल्दी बनाउने एक बाबा नै हुनुहुन्छ। सूक्ष्म वतनमा पनि आत्माहरू हेल्दी हुन्छन्। यहाँ अनहेल्दी आत्माहरू छन्। फेरि मूल वतनबाट पहिला जब आत्माहरू आउँछन् त्यति बेला सुख मात्रै देख्छन्। बाबाले ब्रह्माद्वारा हामीलाई धेरै सुख दिनुहुन्छ। अब विनाश त हुनु नै छ। यस यज्ञद्वारा नै विनाश ज्वाला निस्किएको हो। तिनीहरूले सल्लाह गरिरहेका छन् शान्ति कसरी हुन्छ भनेर। तर यो पनि गायन गरिन्छ, नर चाहत कुछ और भई कुछ और की और। शान्ति पनि तब हुन्छ जब विनाश हुनेछ। फेरि सबै आत्माहरू मुक्तिधाममा जान्छन्। विनाश सिवाय अरू कुनै उपाय हुनै सक्दैन। यो पनि उनीहरूलाई बताउने कसले? यी भीष्म पितामह आदिलाई त अन्तिममा ज्ञान मिल्नु छ। मनुष्यले शान्तिको लागि उपाय खोजिरहन्छ। आपसमा मिलेर एक बनौँ, तर यस्तो त हुनु नै छैन। पहिले पनि विनाश भएको थियो। यादव र कौरव पनि थिए। गीताका भगवान पनि आउनु भएको थियो। अहिले पतित दुनियाँ हो। यसमा श्रेष्ठाचारी कोही हुन सक्दैन। यो भ्रष्टाचारी दुनियाँमा सबै पतित छन्, भ्रष्टाचारी छन्। श्रेष्ठाचारी कोही पनि हुन सक्दैन। सबैभन्दा श्रेष्ठ हुन् को हुन्? श्रेष्ठ लक्ष्मीनारायण। यिनैले सतयुगमा राज्य गर्थे। अहिले त भ्रष्टाचारको वृद्धि भएको छ।
त्यसैले अवश्य विनाश हुनु नै छ। विनाशपछि नै सबैले सुख शान्ति पाउन सक्छन्। सबैलाई बुझाउनु छ हामी आदि सनातन देवी देवता धर्मका हौं। पहिले यही धर्म थियो, अहिले छैन। फेरि त्यसको स्थापना भइरहेको छ। यस समयमा हामी ब्राह्मण हौं, न कि देवता। ब्राह्मण बन्नको लागि नै, देवता बन्नको लागि नै अहिले हामीले मेहनत गरिरहेका छौं। जब कोही भाषण गर्नको लागि स्टेजमा आउँछन् भने केही न केही ख्याल गरेर यो बोल्छु भनेर विचार गरेर आउँछन्। तिमी बच्चाहरूले त बुझेका छौ के बोल्ने। शान्ति स्थापना गर्नेवाला त एकै सर्वका सद्गतिदाता बाबा हुनुहुन्छ। उहाँ नै मुक्तिदाता हुनुहुन्छ। यही समय हो सबैलाई फर्काएर लैजाने। बाबा बच्चाहरूसँग सोध्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले आफूलाई सत्युगमा जान लायक सम्झन्छौ? बाबाले सोध्दै हुनुहुन्छ, सम्झनुहुन्छ? रावणमाथि विजय प्राप्त गर्यौ? सोध्दै हुनुहुन्छ फेरि, रावणमाथि विजय प्राप्त गर्यौ कि अझै गर्नु बाँकी छ? भन्छन् बाबा विजय पाउनको लागि पुरुषार्थ गरिरहेका छौं। हात त सबैले उठाउँछन् किनकि लाज लाग्छ। बाबा भन्नुहुन्छ आफ्नो अनुहार त हेर, कति समय बाबालाई याद गर्छु। यस्तो अवस्था हुनुपर्छ अन्त्यमा कुनै पनि याद नआओस्, तब अन्तमति सुगति हुनेछ। कर्मातीत अवस्थाको समीप जान सक्छौ। सदा हर्षित पनि तब रहन सक्छौ जब अरूको सेवा गर्छौ। बाबाले भन्नुभयो कि सदा हर्षित तब रहन सक्छौ जब अरूको सेवा गर्छौ। अरूको सेवा गरेपछि हामी स्वतः हर्षित हुन सक्छौं। तिमी रूहानी समाजसेवी हौ। तिमी बिना रूहलाई इन्जेक्सन कसैले पनि लगाउन सक्दैन। गायन पनि गरिन्छ, ज्ञान अञ्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। आत्मालाई अब थाहा भएको छ, मलाई सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान मिलेको छ। यो कुरा आत्माले भन्यो शरीरद्वारा ज्ञान सागरलाई। अब हामी फर्केर जानु छ, यो धेरै खुसीको कुरा हो। पुरानो चोला छोडेर नयाँ चोला लिनु छ। यसकारण नाम नै छ श्याम सुन्दर। तिमीलाई थाहा छ हामी सुन्दर थियौं, अब श्याम बनेका छौं, फेरि सुन्दर बन्छौं। बाबाले सुन्दर बनाउनुहुन्छ, माया रावणले के बनाउँछ? श्याम बनाउँछ। हामी पहिला सुन्दर थियौं, अहिले श्याम बनेका छौं र फेरि सुन्दर बन्दैछौं। सुन्दर बाबाले बनाउनुहुन्छ भने फेरि माया रावणले श्याम बनाउँछ। काम चितामाथि बस्नाले श्याम बन्छौ। यो धेरै बुझ्नुपर्ने सहज कुरा हो। ज्ञान त विद्यार्थीको बुद्धिमा नम्बरवार नै धारणा हुन्छ। कुनै त धेरै बुद्धु हुन्छन्। टिचरले भन्छन् पढ्नेहरू धेरै डल छन्। धेरै देह अभिमान छ। आत्मा अभिमानी रह्यौ भने सदा हर्षित रहन्छौ। आत्माले आत्मालाई देखोस्, अर्थात् आफ्नो भाइलाई देखेर खुसी भइरहोस्। बाबा बच्चाहरूलाई देखेर
खुसी हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, म आएको हुँ तिमीलाई मायाबाट मुक्त गरेर फर्काएर साथमा लैजान। बाबा किन आउनुभएको त? मायाबाट मुक्त गरेर फेरि फर्काएर आफ्नो साथमा लैजानको लागि आउनुभएको छ। यस तनमा शिव बाबाको प्रवेशता हुन्छ। कुन तनमा? ब्रह्मा बाबाको तनमा। त्यो पनि अवश्य भ्रेकुटीको बिचमा नै आउनुहुन्छ। यस्तो कहाँ माथिबाट गंगा बग्छ र? शिवको सवारी बैलमा देखाउँछन्। बैलको भ्रेकुटीमा शिवको चित्र देखाएका छन्। आत्मा त अवश्य भ्रेकुटीमा नै रहन्छ। त्यो आत्माको स्थान हो, अवश्य यहाँ नै बस्छ। गुरुहरूले आफ्नो चेलालाई छेउमा बसाउँछन्। उहाँ सद्गुरु पनि आएर छेउमा बस्नुहुन्छ। गुरु ब्रह्मा भन्छन्। विष्णुलाई वा शङ्करलाई गुरु भन्दैनन्। उही ब्रह्मा फेरि विष्णुका दुई रूप भन्छन्। गुरु त शिवलाई भन्न सकिन्छ, किनकि सबैको सद्गति गर्नुहुन्छ। सर्वोच्च फेरि पनि भगवान हुनुहुन्छ। कति राम्रोसँग सम्झाइन्छ। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, थैंक यू बाबा।
ओम शान्ति। धारणाको लागि मुख्य सार पहिलो नम्बर, सदा हर्षित रहनको लागि, सदा हर्षित रहनको लागि आत्म अभिमानी बन। सदा हर्षित रहनको लागि आत्म अभिमानी बन। हामी आत्मा भाइ भाइ हौं। हामी आत्मा भाइ भाइ हौं। यो दृष्टि पक्का गर। यो दृष्टि पक्का गर। सदा हर्षित रहनको लागि आत्म अभिमानी बन। हामी आत्मा भाइ भाइ हौं। यो दृष्टि पक्का गर। दोस्रो नम्बर, रूहानी समाजसेवी बनेर, रूहानी समाजसेवी बनेर आत्मालाई ज्ञानको इन्जेक्सन लगाउनु छ। आत्मालाई ज्ञानको इन्जेक्सन लगाउनु छ। सबैको रूहानी सेवा गर्नु छ। सबैको रूहानी सेवा गर्नु छ। रूहानी समाजसेवी बनेर आत्मालाई ज्ञानको इन्जेक्सन लगाउनु छ। सबैको रूहानी सेवा गर्नु छ। वरदान, सन्तुष्टताको आधारमा, सन्तुष्टताको आधारमा आशीर्वाद दिने र लिने सहज पुरुषार्थी भव। सन्तुष्टताको आधारमा आशीर्वाद दिने र लिने सहज पुरुषार्थी भव। विस्तार, सबैको आशीर्वाद उसलाई मिल्छ। सबैको आशीर्वाद उसलाई मिल्छ जो स्वयं सन्तुष्ट रहेर, जो स्वयं सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्छ। स्वयं सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्छ। जहाँ सन्तुष्टता छ, जहाँ सन्तुष्टता छ त्यहाँ आशीर्वाद छ। त्यहाँ आशीर्वाद छ। यदि सर्वगुण धारण गर्न, यदि सर्वगुण धारण गर्न वा सर्व शक्तिहरूलाई नियन्त्रण गर्न, यदि सर्वगुण धारण गर्न वा सर्व शक्तिहरूलाई नियन्त्रण गर्न मेहनत लाग्छ भने त्यसलाई पनि छोडिदेऊ। मेहनत लाग्छ भने त्यसलाई पनि छोडिदेऊ।
केवल अमृत बेलादेखि लिएर केवल अमृत बेलादेखि लिएर रातिसम्म आशीर्वाद दिने र आशीर्वाद लिने एउटै कार्य गर। केवल अमृत बेलादेखि लिएर रातिसम्म आशीर्वाद दिने र आशीर्वाद लिने एउटै कार्य गर। एउटै कार्य गर, यसमा सबै थोक आउँछ। यसमा सबै थोक आउँछ। कसैले दुःख दिए पनि कसैले दुःख दिए पनि तिमीले आशीर्वाद देऊ। तिमीले आशीर्वाद देऊ अनि सहज पुरुषार्थी बन्छौ। कसैले दुःख दिए पनि तिमीले आशीर्वाद देऊ अनि सहज पुरुषार्थी बन्छौ। फेरि सुनौ आजको वरदान। सन्तुष्टताको आधारमा आशीर्वाद दिने र लिने सहज पुरुषार्थी भव। विस्तार। सबैको आशीर्वाद उसलाई मिल्छ जो स्वयं सन्तुष्ट रहेर सबैलाई सन्तुष्ट पार्छ। जहाँ सन्तुष्टता छ त्यहाँ आशीर्वाद छ। यदि सर्वगुण धारण गर्न वा सर्वशक्तिहरूलाई नियन्त्रण गर्न मेहनत लाग्छ भने त्यसलाई पनि छोडिदेऊ। केवल अमृत बेलादेखि लिएर रातिसम्म आशीर्वाद दिने र आशीर्वाद लिने एउटै कार्य गर, यसमा सबै थोक आउँछ। कसैले दुःख दिए पनि तिमीले आशीर्वाद देऊ अनि सहज पुरुषार्थी बन्छौ। स्लोगन। जो समर्पित स्थितिमा रहन्छ, जो समर्पित स्थितिमा रहन्छ, उसको अगाडि सर्वको सहयोग स्वतः समर्पित हुन्छ। जो समर्पित स्थितिमा रहन्छ उसको अगाडि सर्वको सहयोग स्वतः समर्पित हुन्छ। यो छ मातेश्वरीजीको अनमोल महावाक्य। मनुष्य आत्माले आफ्नो पूरा कमाई अनुसार भविष्यमा प्रारब्ध भोग्छ। मनुष्य आत्माले आफ्नो पूरा कमाई अनुसार भविष्यमा प्रारब्ध भोग्छ। हेर, मनुष्यहरूले यस्तो सम्झन्छन्, हाम्रो पूर्व जन्मको राम्रो कमाईबाट अहिले यो ज्ञान प्राप्त भएको छ। तर यस्तो कुरा हुँदै होइन। यो त हामीलाई थाहा छ, यो उनीहरूको पूर्व जन्मको राम्रो फल हो। कल्पको चक्र घुमिरहन्छ। सतो रजो तमोमा
सतो रजो तमोमा परिवर्तन भइरहन्छ। तर ड्रामा अनुसार पुरुषार्थबाट प्रारब्ध बन्ने मार्जिन राखिएको छ। त्यसैले त त्यहाँ सत्युगमा कसैले राजा रानी, कसैले दास दासी, कसैले प्रजापद पाउँछन्। यही पुरुषार्थको सिद्धि हो। त्यहाँ द्वैत ईर्ष्या हुँदैन, त्यहाँ प्रजा पनि सुखी हुन्छन्। राजा रानीले प्रजाको यसरी सम्हाल गर्छन् जसरी माता पिताले आफ्ना बच्चाहरूको सम्हाल गर्छन्। त्यहाँ गरिब धनवान सबै सन्तुष्ट हुन्छन्। यस एक जन्मको पुरुषार्थद्वारा 21 पिँढीको लागि सुख भोग्छन्। यो हो अविनाशी कमाई। यस अविनाशी कमाईमा अविनाशी ज्ञानद्वारा अविनाशी पद मिल्छ। हामी अब सत्योगी दुनियाँमा गइरहेका छौँ। यो प्र्याक्टिकल खेल चलिरहेको छ। यहाँ कुनै छु मन्त्रको कुरा छैन। अच्छा, आजको सार मीठे बच्चे मायाको बिमारीबाट छुट्नको लागि ज्ञान र योगको स्याउ दिनहुँ खाऊ। प्रश्न, कर्मातीत अवस्थामा जाने पुरुषार्थ के हो? उत्तर, यस्तो अभ्यास गर बुद्धिमा बाबा सिवाय अरू कसैको याद नरहोस्। अन्तमति सो गति। जब यस्तो अवस्था हुन्छ बुद्धिमा कोही पनि याद रहँदैन, तब सदा हर्षित पनि रहन्छौ र कर्मातीत अवस्था पनि प्राप्त गर्छौ। तिम्रो पुरुषार्थ हुने आत्म अभिमानी बन्ने। आत्माले आत्मालाई देख, आत्मासँग कुरा गर अनि खुसी भइरहन्छ, स्थिति अचल हुन्छ। ओम शान्ति।
लगे, अब तो दुनिया ही मुझको पुरानी लगे, अब जमीन आसमां सब रूहानी लगे, अब जमीन आसमां सब रूहानी लगे। एक शीमत पे चलना है बाबा हमें, आपके पास चलना है बाबा हमें। महक रहे फूल बाबा के बगियन में, चहके मन पंछी संगम के गलियन में। महक रहे फूल बाबा के बगियन में, चहके मन पंछी संगम के गलियन में। बरसे ज्ञानामृत बाबा तेरे बतियन में, बरसे ज्ञानामृत बाबा तेरे बतियन में। जैसे योग की यमुना मेरे अखियन में, जैसे योग की यमुना मेरे अखियन में। जीवन गुणों से भरना है बाबा हमें, आपके पास चलना है बाबा हमें।